यो पलमा तपाईँहरूलाई स्वागत छ कि तपाईँलाई थाहा छ कि नेपालकै सबैभन्दा लुता कथा ताल कहिले अस्नाउँदैनौँ भन्ने विश्वास छ। आज हामी जाँदैछौँ राराको उत्पत्तिको कथा रहस्यमय र रोमाञ्चक यात्रातिर। स्थान र परिचय। राराताल मुगु जिल्लामा अवस्थित समुद्री सतहबाट 2900 मिटरको उचाइमा छ। यसको लम्बाइ 5.1 किमी, चौडाइ 2.7 किमी र गहिराई 168 मिटरसम्म मापन गरिएको छ। तर के तपाईँलाई थाहा छ कुनै बेला यो क्षेत्र एक विशाल फाँट थियो भनेर? लोककथाको सुरुवात। स्थानीय बुढापाकाहरू भन्छन् यहाँ कुनै समय एक धन्याटे महिला बस्ने गर्थिन्। उनको अहङ्कार यति धेरै थियो कि उनले गरिबहरूलाई पानी समेत दिन मानेकी थिइन्। कहिन्छ एक बुद्ध साधुले उनलाई चेतावनी दिएका थिए, तपाईँको घमण्डको यो भूमि नै डुबाउनेछ। तर त्यो महिलाले हाँसेर टारेकी थिइन्। श्राप र तालको उत्पत्ति। एक रात ठुलो हात्ती भेरी आयो। त्यो वृद्ध साधुले दिएको श्राप अनुसार पुरै फाँट डुब्यो र त्यसको ठाउँमा विशाल ताल बन्यो। त्यही ताल हो आजको राराताल। स्थानीयहरू आज पनि विश्वास गर्छन् रारातालको पानी कुनै पवित्र शक्ति बोकेको छ। वैज्ञानिक पक्ष पनि सम्भावित छन्। वैज्ञानिक दृष्टिकोणले हेर्दा यो ताल ग्लेसियर पक्लिएर बनेको हुन सक्छ भन्ने विश्वास गरिन्छ। तर लोककथाले यसलाई अझै रोमाञ्चक र रहस्यमय बनाएको छ। के तपाईँले राराताल भ्रमण गर्नुभएको छ? यदि छैन भने एकपटक अवश्य जानुहोस्। कथा, संस्कृति र प्रकृति आत्मिक शान्तिको सङ्गम हो यो। रारातालको नामको अर्थ र उत्पत्ति। रारा भन्ने शब्द कतिपय भाषाविद्हरूले स्थानीय मुगाली थकाली भाषाबाट आएको विश्वास गर्छन्, जसको अर्थ शान्ति वा भव्यता जनाउँछ। सरकारी अभिलेखमा कोही महाताल भनेर चिनिन्थ्यो। राराताल भित्रको अद्भुत विशेषता। तालको रङ सधैँ परिवर्तन भइरहन्छ। बिहान निलो, दिउँसो हरियो, बेलुकै समयमा बैजनी देखिन्छ। तालको पानी अत्यन्तै सफा र चिसो छ, जसले तालको गहिराई सजिलै देख्न सकिन्छ। जीवजन्तु र जैविक विविधता। नेपालमा पाइने सबैभन्दा दुर्लभ माछा यही तालमा पाइन्छ। रारातालमै मात्र पाइने प्रजाति। यहाँबाट देखिने रारा राष्ट्रिय निकुञ्ज, पाण्डा, हिमाली भालु, मृग, चित्तल आदि पनि पाइन्छ। ऐतिहासिक र राजनीतिक पक्ष। राजा महेन्द्रले सन् 1964मा राराताल भ्रमण गरेर यसको संरक्षणको घोषणासहित राष्ट्रिय निकुञ्ज स्थापना गरेका थिए। नेपाल सरकारको रु 1000 नोटमा राराताल छापिएको छ, जसले यसको ऐतिहासिक र पर्यटकीय महत्त्व झल्काउँछ। पर्यटन र भौगोलिक कठिनाइ। राराताल पुग्नको लागि 10 देखि 12 दिनको गर्नुपर्ने हुन्छ, जसले गर्दा आज पनि त्यो ठाउँ कम भिडभाड छ। सडक पुगे पनि धेरै जसो यात्रीहरू हवाईजहाज नेपालगञ्ज तालचा एयरपोर्ट मार्फत पुगेको छ। पौराणिक विश्वास। स्थानीयहरूका अनुसार तालभित्र देवी देवताहरूको वास छ, त्यसैले यहाँ साँझपख ठुलो आवाज गर्न, पोहोर फ्याँक्न वा माछा मार्न निषेध गरिएको छ। केहीले त तालको 20 भाग, कहिले गहिरो नाप्न नसक्ने विश्वास गर्छन्। तपाईँलाई यो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हस्त।